म पुसिन्छु है सिसा त्यहाँबाट सुरु भयो है यो सेतो जर्सीमा चाहिँ अर्जुन चौबारी बी हो भने उता निलो जर्सीको चाहिँ निलो पहेँलो जर्सीको चाहिँ सिरुबारी ए है सिरुवारीले खाता खोल्न सफल भएको छ नम्बर 10 त्यसपछि फाइनल हुनेछ है फाइनल गेम है यो सर्किट एक बराबर आयोजकले पनि आफ्नो खाता खोल्न सफल भएको छ 1 बराबर नम्बर आयोजकलाई सिरुवारी 2 आयोजक 1 नम्बर आयोजकलाई आयोजक 2 सिरुवारी 2 बराबर नम्बर सिरुवारीलाई सिरुवारी 3 आयोजक 2 3-2 बल आउट नम्बर सिरुवारीलाई 4-2 फेरि पनि नम्बर सिरुवारीलाई 5-2 बल बाहिरिएको छ नम्बर सिरुवारीलाई 6-2 नम्बर आयोजकलाई 3-6 आयोजकको 4 छ भने नम्बर आयोजकलाई 4-6 सिरुवारी 6 छ है नम्बर सिरुवारीलाई 7-4 अत्यन्तै उत्कृष्ट प्रहारसँगै नम्बर थपेको छ अर्जुन चोक डिकेवाइपीले नम्बर रहेको छ डिकेवाइपी 5 सिरुवारी 7 राम्रो प्रहार सिरुवारीका भाइद्वारा नम्बर थप्न सफल सिरुवारी 8-5 यताबाट पनि जवाफ उस्तै नम्बर थपेको छ डिकेवाइपीले डिकेवाइपी 6 सिरुवारी 8
चेकआउटको सङ्केत रेफ्रीद्वारा नम्बर श्रीबारीलाई 9-6। प्रहार तर बाहिर नम्बर सिरुबारीको खातामा सिरुबारी 10 डिकेवाइपी 6 रिसिभ हुन सकेन। नम्बर फेरि पनि सिरुबारीलाई 11-6। टेक्निकल मिस्टेक फेरि पनि नम्बर सिरुबारीलाई सिरुबारी 12 डिकेवाइपी 6। बल कट्न सकेन। यसको फाइदा फेरि पनि सिरुबारीलाई 13-6। डिकेवाइपीद्वारा टाइम आउटको सङ्केत। डिकेवाइपी सिरुबारी 13 डिकेवाइपी 6। राम्रो प्लेसिङ सहित नम्बर थपेको छ सिरुबारीले। सिरुबारी 14 डिकेवाइपी। प्रहार त उत्कृष्ट तर बल देखाभन्दा बाहिर। नम्बर डिकेवाइपी को खाता। त्यसै गरी नम्बर सिरुबारीले थपेको छ। सिरुबारी 19 आयोजक 10। बल आउट हुन पुगेको छ। फाइदा सिरुबारीलाई। सिरुबारी 20 डिकेवाइपी 10। अत्यन्तै राम्रो प्रहार समेत सहित नम्बर थपेको छ सिरुबारीले। 21-10। अत्यन्तै राम्रो प्रहार सहित डिकेवाइपीले नम्बर आफ्नो खातामा थप्न सफल भएको छ। 11-21। कोसिस राम्रो कोसिस तर बल उठ्न सकेन। यसको फाइदा सिरुबारीलाई। सिरुबारी 22 डिकेवाइपी 11। रेफ्रीद्वारा फलको सङ्केत सहित नम्बर थपेको छ डिकेवाइपीले। 12-22। फेरि पनि नम्बर डिकेवाइपीकै खातामा 13-22। फलको सङ्केत रेफ्रीद्वारा फेरि पनि नम्बर डिकेवाइपीलाई 14-22।
अत्यन्तै राम्रो प्रहार सहित नम्बर 1 अङ्क थपेको छ सिरुवारीले। सिरुवारी 23 डिकेवाइपी 14। चेकआउट हान्ने कोसिस सँगै कोसिस नाकाम। नम्बर सिरुवारीको खातामा 24-14। रोटेसनको गडबडीको सङ्केत सहित नम्बर थपेको छ डिकेवाइपीले। डिकेवाइपी 15 सिरुवारी 24। राम्रो प्लेसिङ सहित नम्बर थपेको छ डिकेवाइपीले। डिकेवाइपी 16 सिरुवारी 24। अत्यन्तै उत्कृष्ट प्रहारसँगै सफल भयो है एउटा सिरुवारीको। एक सेट आफ्नो हात पर्न सफल सिरुवारी। दर्शकहरूको होला है। पारी चाहिँ अर्जुन चौपरी बजार है। अर्जुन चौपरी बजार। फाइनल खेल्ने टिम सबैलाई सर्वविदितै छ। डिकेवाइपी ए र बलेउ बीच फाइनल खेल हुनेछ। यसैबीच सिरुवारीले दोस्रो सेटको पहिलो फाइनल अङ्क गेम हुन्छ है। दोस्रो सेटमा खाता खोल्न सफल भएको छ 1-0। बलको सङ्केत सहित नम्बर थपेको छ फेरि पनि सिरुवारीले 2-0। अत्यन्तै राम्रो प्लेसिङ सहित नम्बर 1-2 को खाता खोलेको छ डिकेवाइपीले। डिकेवाइपी 1 सिरुवारी 2। राम्रो प्रहार सहित नम्बर थपेको छ सिरुवारी 3 डिकेवाइपी 1। फलको सङ्केत सहित फेरि पनि नम्बर सिरुवारीलाई। सिरुवारी 4 डिकेवाइपी 1। अत्यन्तै राम्रो प्लेसिङ सहित नम्बर थपेको छ डिकेवाइपीले। डिकेवाइपी 2 सिरुवारी 4।
तालमेलको अभाव यसैबीच नम्बर डिकेवाइपीलाई डिकेवाइपी 3 सिरबारी 4 अत्यन्तै राम्रो प्रहार सहित नम्बर जर्सी नम्बर 5 का भाइद्वारा नम्बर डिकेवाइपीलाई डिकेवाइपीले नम्बर 4-4 को बराबरीमा ल्याउन सफल भएको छ। राम्रो प्रयास तर बल उठ्न सकेन। यसको फाइदा सिरुबारीलाई। सिरुबारी 5 डिकेवाइपी 4। बल आउटको संकेत। नम्बर आएको छ डिकेवाइपीलाई 5-6। अत्यन्तै राम्रो लेफ्टी कट भन्छ यसलाई प्रयोग गरेर 1 नम्बर थप्न सफल डिकेवाइपी। 6-6 को बराबरी। यसैबीच उस्तै प्रहार सहित नम्बर फेरि पनि थप्न सफल सिरुबारी 7-6। यसैबीच 7-7 को बराबरी गर्न सफल डिकेवाइपी। राम्रो प्लेसिङ सहित नम्बर सिरुबारीलाई सिरुबारी 8 डिकेवाइपी 7। चेकआउटको संकेत सहित नम्बर फेरि पनि डिकेवाइपीलाई 8-8 को बराबरी गर्न सफल फेरि पनि। बल आउटको संकेत। यसै गरी नम्बर अगाडि बढ्न सफल डिकेवाइपी 9-8। फेरि पनि नम्बर डिकेवाइपीलाई 10-8। फलको संकेत सिरुबारीद्वारा सिरुबारीका खेलाडीद्वारा र नम्बर डिकेवाइपीलाई डिकेवाइपी 11 सिरुबारी 8। हाइटभन्दा 5 ज्यादा भनेको यही हो। हेर्नुहोस् जर्सी नम्बर 7 का भाइद्वारा उत्कृष्ट प्रदर्शन 12-8 डिकेवाइपी 12 सिरुबारी 8। बल कट्न सफल। त्यसको फाइदा सिरुबारीलाई सिरुबारी 9 डिकेवाइपी 12।
अत्यन्तै उत्कृष्ट प्रहार डीकेवाईपी का भाई जर्सी नंबर 9 का भाइद्वारा नंबर डीकेवाईपीलाई 13-9 प्लेसिङ राम्रो थियो नंबर पनि उसैको हकमा सिरबारी 10 डीकेवाईपी 13 नंबर सिरुबारी को खातामा सिरुबारी 11 डीकेवाईपी 13 बल कट्न सकेन यसको फाइदा फेरि पनि सिरुबारीलाई सिरुबारी 12 डीकेवाईपी 13 यसपालि भने नम्बर डीकेवाईपी को खातामा नम्बर रहेको छ डीकेवाईपी 14 सिरुबारी 12 अत्यन्तै राम्रो प्रहार सहित नम्बर थपेको छ सिरुबारीले 13-14 सिरुबारीले डीकेवाईपीलाई पछाइरहेको छ राम्रो प्लेसिङ सहित नम्बर फेरि पनि डीकेवाईपी को खातामा नम्बर रहेको छ 15-13 यसैबीच फेरि पनि सिरुबारीले नम्बर थप्न सफल भएको छ 14-15 बल गर्न सकेन सिरुबारीले पनि नम्बर बराबरी गर्न सफल भएको छ 15-15 को स्थिति बल फेरि पनि कटेन सिरुबारीले नम्बर थपेको छ 16-15 19-15 16-19 21-16 17-21 18-21 अर्जुन चौपरी 18 छ भने सिरुवारी 21 छ है।
नाइम 22-18 सिरबारी 22 अर्जुन चौधरी 18 19-22 23-19 सिरबारी 23 अर्जुन चौधरी 19 सिरबारीको तर्फबाट सेट पोइन्ट भयो है। दुई सेट हुन सफल भयो है सिरबारीको। यसपछि अर्जुन चौधरी ए भर्सेस बलियो सम्झना बलियो बीच फाइनल गेम हुनेछ है। जोडी छ तपाईँ उसलाई जोडी चाहिँ लाग्छ हेलो यस्तो सेट सुरु भयो है। टेक्निकल मिस्टेक का कारण उनले साउन्डमा प्रब्लम भएकोले बचाउन सकेन। यसै गरी सिरबारीले आफ्नो 5 सेट मध्ये 2-0 को अग्रता राखेको छ र अहिले भने दरौखोलाको स्कोर 2 र सिरबारी 0 रहेको अवस्था छ। क्विक शॉट सर्विस लाउँछ झन्डा लाउँछ 4-1 नेपालमा गेम छ नम्बर रहेको छ डिकेवाईपी 4 सिरबारी 1। त्यसै गरी नम्बर फेरि पनि डिकेवाईपीलाई डिकेवाईपी 5 माफ गर्नु होला कतिवटा खेल्यो कि माफ गर्नु होला सिरबारी 2 डिकेवाईपी 4। नम्बर फेरि सिरबारीको खातामा सिरबारी 3 डिकेवाईपी 4।
अत्यन्तै राम्रो प्रहार सहित नम्बर तपाईँको छ डिकेवाइपीले डिकेवाइपी 5 सुरुवारी 3 6-3 अर्जुन चौपारी 6 भने सिरबारी 3 नम्बर तपाईँको छ डिकेवाइपीले डिकेवाइपी 6 सुरुवारी 3 त्यसै गरी नम्बर तपाईँको छ सिरुवारीले सिरुवारी 4 डिकेवाइपी 6 त्यसै गरी सिरुवा कन्स्ट्रक्सनका म्यानेजर कान्त कार्कीज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। नम्बर तपाईँको छ डिकेवाइपीले डिकेवाइपी 7 सिरुवारी 4 नम्बर फेरि पनि एकपटक डिकेवाइपीलाई डिकेवाइपी 8 सिरुवारी 4 अत्यन्तै राम्रो प्रहार सहित नम्बर तपाईँको छ सिरुवारीले सिरुवारी 5 डिकेवाइपी 8 अत्यन्तै राम्रो प्रहार सहित ब्लकेज पनि नम्बर डिकेवाइपीलाई 9-5 अत्यन्तै राम्रो प्रहार सहित नम्बर तपाईँको सिरुवारी 6 डिकेवाइपी 9 बल करने सकेन इसको फाइदा डिकेवाइपीलाई डिकेवाइपी 10 सुरुवारी 6 बल चेकआउटको संकेत रेफ्रीद्वारा सुरुवारीले नम्बर थप्न सफल भएको छ 7-10 को स्कोर। नम्बर तपाईँको छ सुरुवारीले 8-10 ब्लकेज सही नम्बर फेरि पनि सुरुवारीको खातामा 9-10 अत्यन्तै राम्रो प्रहार सहित नम्बर तपाईँको छ डिकेवाइपीले डिकेवाइपी 11 सुरुवारी 9 तालमेलको अभावका कारण नम्बर गुमाएको छ डिकेवाइपीले र यसको फाइदा सुरुवारीलाई 10-11 अत्यन्तै चलाखीपूर्ण खेल खेल्दै नम्बर तपाईँको छ डिकेवाइपीले 12-10 राम्रो खेलको प्रदर्शन जर्सी नम्बर 5 का प्रतिद्वारा नम्बर 13-10 अत्यन्तै मिठो प्रहार सहित नम्बर तपाईँको छ
श्रीबारीले श्रीबारी 11 डिकेवाईपी 13 नंबर श्रीबारीलाई 12-13 नंबर आयोजकलाई 14-12 नंबर श्रीबारीलाई 13-14 नंबर आयोजकलाई 15-13 फेरि पनि नम्बर आयोजकलाई 16-13 फेरि पनि नम्बर आयोजकलाई 17-13 नंबर श्रीबारीलाई 14-17 फेरि पनि नम्बर श्रीबारीलाई 15-17 नंबर आयोजकलाई 18-15 नंबर श्रीबारीलाई 16-18 फेरि पनि नम्बर श्रीबारीलाई 17-18 नम्बर आयोजकलाई 19-17 नंबर श्रीबारीलाई 18-19 फेरि पनि नम्बर श्रीबारीलाई 19 बराबर फेरि पनि नम्बर श्रीबारीलाई 20-19 फेरि
21 19 फेरि नम्बर सिलवारीलाई 21 19 बल बाहिरिएको छ नम्बर सिलवारीलाई 22 19 बल आउट भएको छ नम्बर आयोजकलाई 20 22 नम्बर सिलवारीलाई 23 20 नम्बर आयोजकलाई 21 23 22 23 फेरि पनि नम्बर आयोजकलाई 22 23 बल बदलेको छ नम्बर आयोजकलाई 23 बराबर फेरि पनि नम्बर आयोजकलाई सेट भयो भने फुलबारी 23 23 चौथो सेट है चौथो नि 2 सेट रहेछ मैले 2 सेट म एजमा 2 सेट तपाईँ 1 सेट चौथो सेट है चौथो यसै गरी दोस्रो साइडको खेल अहिले D0 को D1 को स्थिति दुई र सिलवारी 2 DKLT 1 सेटहरू हाम्रो आफ्नो हातमा पारेका छन् यसै गरी 1-0 प्रेस सेन्टर गण्डकी अध्यक्ष अर्जुन सुनारजीलाई अर्जुन काफ्लेजीलाई माफ गर्नुहोला अर्जुन काफ्लेजीलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
अर्पण काफ्लेज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु अनुरोध नम्बर आयोजकलाई 2-3 नम्बर सिलवारीलाई 4-5 नम्बर सिलवारीलाई 5-2 फेरि पनि नम्बर सिलवारीलाई 6-2 नम्बर आयोजकलाई 3-6 तारै हाल पर्यो हामीले कहीँ पनि एउटा कहीँ नम्बर सिलवारीलाई 7-3 बहिनी तिमीले भेट्ने कहीँ बहिनी एकदमै नम्बर आयोजकलाई 4-7 पर्छ चाहिँ भन्दैछ फेरि पनि नम्बर आयोजकलाई 5-7 नम्बर सिलवारीलाई 8-5 नम्बर आयोजकलाई 6-8 नम्बर सिलवारीलाई 9-6 फेरि पनि नम्बर सिलवारीलाई 10-6 नम्बर आयोजकलाई 7-10 फेरि पनि नम्बर आयोजकलाई 8-10 नम्बर सिलवारीलाई 11-8 फेरि पनि नम्बर सिलवारीलाई 12-8 जाम
फेरि पनि नम्बर सिरवारीलाई 13-8। धनगढी पनि आँधीलाई त जम्मा लाग्यो धनगढी पनि आँधीलाई त कल आयोजकबाट टाइम आउटको सङ्केत। त्यसरी मैले आसन ग्रहणको क्रमलाई जोड्न चाहे। प्रेस सेन्टर गण्डकीका अध्यक्ष अर्जुन कार्यालयलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछ। त्यसै गरी गाउँपालिकामा कार्यरत सुदर्शन भोग्नेका मोहन भट्टाइका कमल भण्डाराका र समान कार्यालयका लगायत गाउँपालिकामा कार्यरत सम्पूर्ण जनहरूमा अतिथिको आसन ग्रहण गरेर यहाँ अनुरोध गर्दछु। फेरि पनि नम्बर सिरवारीलाई 15-8। नम्बर सिरवारीलाई 16-8। अत्यन्तै राम्रो प्लेसिङ सहित नम्बर तपाईँको छ डिकेओपीले 9 सरबारे 16। अत्यन्तै राम्रो प्रहार यो सँगै नम्बर थपेको छ सिलबारीले 17-9। बल आउटको सङ्केत सहित नम्बर थपेको छ सिलबारीले। सिलबारी 18 डिकेओपी 9। सालको सङ्केत सहित फेरि पनि नम्बर सिलबारी 19 डिकेओपी 9। राम्रो कडा प्रहार सहित नम्बर थपेको छ सिलबारीले 20-9। नम्बर फेरि पनि सिलबारीको खातामा 21-9। बालको फलको सङ्केत बत्ती लाइन है मोको पारी जम्मा अफर ला त्यससँगै नम्बर थपेको छ बत्ती लाइन है मोको पारी डिकेओपीले अफर लान कि 10-21। त्यसै गरी नम्बर थपेको छ फेरि पनि सिलबारीमा 23-10। 24-10। यसपछि फाइनल हुनेछ है। फाइनल गेम अर्जुन चौपरी ए भर्सेस बलेउ बिच हुने भएको छ है। सक्यो त्यसै गरी
वेस्टर्न साइडको गेम शनिबारमा 3-1 को अन्तरले आफ्नो हात पारेको थियो र 3औं स्थान प्राप्तमा सफल रहेको छ। दरुङखोला युवा परिवार श्री सिरबारीको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छ।